अब म यहाँ क्यालिफोर्नियामा छु अहिले हैन। अब यो क्यालिफोर्नियामा छु म अहिले। अब ओर्ल्यान्डो जाँदैछु। यो डोमेस्टिक फ्लाइट अलास्काको डोमेस्टिक फ्लाइटमा छु अहिले म। अब रफली 6-7 घन्टाको फ्लाइट छ यहाँबाट हैन। मैले एउटा राम्रो खालको डिल पाएको थिएँ यो सिटलाई चाहिँ अपग्रेड गर्ने भनेर। अलास्का एयरलाइनमा चाहिँ $19 $19 प्लस ट्याक्स गर्दा रफली $20.4 तिरेपछि चाहिँ मैले यो आफ्नो टिकटलाई अपग्रेड गरेँ। अब इमेजिन गर्नुहोस् $20 $21 तिरेर तपाईँको ट्रिपै फर्स्ट क्लास हुन्छ नि, वाइ नट। तर यहाँ अमेरिका आइसकेपछि यस्तो डोमेस्टिक एयरलाइन्सहरूमा यस्ता खालका अफरहरू देखेर चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने रहेछ। किनभने यो खासै यस्तो धेरै फर्स्ट क्लासको मिनिङ त यो हुँदै होइन नि हैन। लग्जरी भन्ने त थोपो छैन क्या यहाँनिर। त्यो भएको हुनाले चाहिँ तपाईँहरू पनि यस्तो खालको डिलहरू हुँदै हुन्छ भने एकदम केयरफुल हुनु होला। बाहिरको त अब यो ट्रिपहरूमा कस्तो हुन्छ एकचोटि म आफ्नो भ्यूहरू राख्ने कोसिस गर्छु, भिडियोहरू क्लिक गर्ने कोसिस गर्छु। अब एकैचोटि हामी भ्यूहरू हेरौँ है। अमेरिकामा अथवा कुनै पनि देशमा ट्राभल गर्दाखेरि चाहिँ जान्नै पर्ने कुरा चाहिँ के हो भने लगभग सबै ठाउँहरूमा ट्याक्सी अथवा उबरहरू भइरहेको हुन्छ। त्यो हुनाले नजिकको ठाउँहरूमा कहाँ उबर पाइन्छ कहाँ ट्याक्सी पाइन्छ भने इन्फर्मेसन डेस्कमा सोध्यो भने उनीहरूले बताइदिन्छ। त्यसपछि हामीलाई ट्राभल गर्न खासै गाह्रो चाहिँ हुँदैन। नेपालमा जस्तो यहाँनिर हाई चार्ज दिने अथवा के लिने भन्ने त्यस्तो चाहिँ छैन हैन। राम्रो छ जे होस्। हेरौँ अब यो ट्रिप कतिको इन्जोय हुन्छ। होटेलमा प्रवेश गरिसकेँ म हैन। यहाँ यत्रो चाहिँ ब्यागेजहरू, यत्रो यो ठुलो ब्याग छ, सानो ब्याग छ, यो चाहिँ ह्यान्ड लगेज छ। यसरी बोकेर हिँड्दाखेरि चाहिँ लास्टै गाह्रो हुने रहेछ कि एकदम धेरै तनाव हुने रहेछ हैन। एउटा कुरा चाहिँ हो नेपाली नै भएर नेपालीलाई चाहिँ विदेशमा चाहिँ अलिकति ठुलो खुल्टिँदो रहेछन्। केटा मान्छे भन्दा पनि मैले केटी मान्छे चाहिँ अलि बढी ठुलो खुल्टेको फिल गरेँ। यो ओर्ल्यान्डो होटलमा चाहिँ मैले कार्डबाट बुकिङ गरेको थिएँ तर कार्ड मेरो फिजिकल कार्ड लिएर आएको थिइनँ। पेमेन्टको लागि बुझ्दाखेरि चाहिँ एउटा नेपाली केटी पर्नु भएको थियो तर उहाँले रेस्पोन्डै गर्नु भएन। उहाँको नाम नेपालीमै थियो तर ठिक छ केही भएन हैन। फाइनली सर्ट आउट भयो। अब जाँदैछु म। यो होटेलमा चाहिँ गेमको कारणले गर्दाखेरि सबै बिजी छन्। यो सामान पनि आफै बोक्नु परिरहेछ हैन। लास्टै तनाव भइरहेछ मलाई त। माई गड। फाइनली आइयो, रुममा आइयो। आहा, here we go. बरु दुईटा बेडको सट्टामा चाहिँ एउटा बेड दिएर अलिकति पैसा सस्तो गरिदिनु पर्थ्यो नि, मजा आउँथ्यो। फाइनली न्यूट्रेक्समा आइसकेँ म। यो न्यूट्रेक्सको अफिस हो। Headquarter of Nutrex, baby. अब यहाँबाट हामी भित्र जाँदैछौँ अनि त्यसपछि त्यहाँको बारेमा, त्यहाँको वेयरहाउसको बारेमा सामान्य मिटिङहरूको भिडियो पनि म हाल्ने कोसिस गर्छु। यो चाहिँ न्यूट्रेक्सको अफिस हो। उहाँ चाहिँ हाम्रो बोस हो हैन। हाम्रो नेपाली हेर्ने। See you guys soon in Nepal. Make sure all our products you always visit Bodybuildingstoor for authentic products. Correct. यो चाहिँ अफिसियल एरिया भयो। यो चाहिँ तपाईको न्यूट्रेक्सको रिसर्च बिल्डिङ भयो। रिसर्च बिल्डिङ भनौँ, फ्याक्ट्री भनौँ, जे भनौँ। जे होस् एकदम खुसी लागिरहेको छ हैन। आफूले काम गरेको ब्रान्डलाई यसरी भेट्न पाउँदा रियली एक्साइटेड। थ्याङ्क यू माई नेपाली पार्टनर्स। तपाईहरुले गर्दाखेरि म यहाँसम्म आउन सफल भएको छु। आउँदा दिनमा अरू ब्रान्ड पनि लन्च गर्छु। यसरी नै सपोर्ट माया गर्नु होला।
वेयर हाउसमा आइसकेपछि चाहिँ मैले एउटा कुरा चाहिँ के जाने भन्दाखेरि चाहिँ न्युट्रेक्स यति फास्ट चाहिँ किन त नयाँ नयाँ प्रडक्ट दिन्छ, किन फ्रेस प्रडक्ट दिन्छ त भन्ने कुरा चाहिँ यो वेयर हाउस देखिसकेपछि चाहिँ मैले पत्ता लगाएँ। किनभने यसले प्रोडक्सन एकदम लिमिटेड कन्ट्रीहरूका लागि, लिमिटेड टाइमका लागि, लिमिटेड मान्छेहरूका लागि गरिदिँदो रहेछ र एकदम छिटो मुभिङ भएको हुनाले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एकदम धेरै सामानहरू आउट अफ स्टक भनिरहेको छ र एकदम फ्रेस लटको मात्रै पाइँदो रहेछ। त्यसैले तपाईँहरू पनि यदि जेन्युन प्रडक्ट किन्नुहुन्छ भने एकदमै इम्पोर्टरसँग किन्नु होला अथवा अथराइज डिस्ट्रिब्युटरहरूबाट मात्रै किन्नु होला। यदि त्यसो गर्नुभयो भने तपाईँले पाउने प्रडक्ट चाहिँ 100% अथेन्टिक हुन्छ। र अहिले म छु अमेरिकाको न्युट्रेक्सको वेयर हाउसभित्र। We'll show you the second warehouse now. The second warehouse is normally for international product. Okay. So as you know, I'm not sure if you bought some of our international formulas. Yes, I know. But this is what we should keep so it doesn't confuse them. So you'll see like Lipo Mexico, the Lipo 6 for Chile, the one that we use in Ecuador, the one that we use in Brazil, the ones from Mexico, from the European region, Australia, everything being held here. So people don't confuse themselves. यो जुन चाहिँ हाम्रो जस्तो लिपो 6 मा कुनैमा कस्तो कलर कुनैमा कस्तो साइज भनेर आउँछ नि, यो चाहिँ इन्टरनेसनल भर्जन हो के, आफ्नो कन्ट्री वाइज हैन। कतिपय कुराहरू कुनै देशमा ब्यान्ड हुन सक्छ, त्यो कुराहरू मध्यनजर गरेर इन्टरनेसनली फर्मुलेटेड गरेको हुन्छ के। क्वालिटीमा कुनै कम्प्रोमाइज हुँदैन तर फर्मुलेसनमा डिफरेन्ट हुन सक्छ के। र भर्जन अनुसार हामीलाई दिन्छ र पैसा उस्तै पर्छ फेरि। अब हेरौँ हैन लिपो 6 को This is our new product. It just came detox in. capsule. यो नयाँ प्रोडक्ट हो। This is the cleanse and detox, a new product. So when new products come in, those are some of the loading. This is where they do the QC, so the quality control part. This is the way for loading. So my containers come this side, right? No, your containers go out that way. That way. This is where new products come in. Okay. Before they get checked in, they take them apart. They open it. Okay. They take a couple samples upstairs and make sure everything. But this is the brand new product. It just got into a warehouse last Friday. यो एकदम नयाँ It's प्रोडक्ट रहेछ हैन। a 2-week detox starter. You can start it with your diet. You can take it by yourself. What you want to do is normally take two to 4 capsules a day, 2 in the morning, 2 in the evening. You'll take it. You'll start with, obviously, it helps with the gut digestion. The thing coming in till the end of the year. So this is going to be all our proteins right here. So you have ISOFIT chocolate here. All 5 pounds, 70 servings. This is all ISOFIT. आइसोफिट रहेछ यहाँनिर 70 सर्भिङको एकदम फ्रेस रहेछ। 9/24 को एक्सपायरी रहेछ। बाफरे। न्युट्रेक्ससँग काम गर्नुको फाइदा चाहिँ के छ भन्दाखेरि भलै अलिकति महँगो पर्छ तर सामान चाहिँ एकदम फ्रेस, एकदमै फ्रेस पाइँदो रहेछ यहाँनिर। Vanilla, that's all warrior way. And we also have muscle infusion. Muscle infusions. 5 lbs muscle infusions. Our new ISOFIT strawberry. ISOFIT strawberry. One of our best tasting ones that we've come out with. The strawberry one? Yeah, very good taste. Very good taste. Okay. कस्तो राम्रो छ यार यो स्ट्रबेरीको हैन। वाउ। यो बोतल पनि हैन, यो बोतल पनि एकदमै राम्रो छ के। समात्दाखेरि पनि म एकचोटि समातेर हेर्छु है, मलाई चाहिँ वाउ। यो समातेर हेर्दाखेरि पनि एक लेभलको प्याकेजिङ चाहिँ लास्टै राम्रो हो के। समात्दाखेरि पनि एक लेभलको फिलिङ्स आइरहेछ के। कस्तो राम्रो के, सुपर। अरू हेरौँ है, यो सायद इन्फ्युजनको चाहिँ 2 lbs हुनुपर्छ हैन। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म पुरा लगेज खाली गरेर आउँछु। एकदम बहुत राम्रो छ यार हेर्दाखेरि हैन। So you can do it with a diet, you can do it without a diet, you can do it with your fat burner, or you can just do it, after the holidays. You eat a lot, you come back after a vacation trip, you could feel like you ate a lot of, junk food. Good way to, cleanse out, get the body started again. But it's a brand new product that just got into our warehouses. Great. So यहाँबाट चाहिँ नयाँ प्रडक्टहरू यहाँ आएर यहाँ बस्दो रहेछ अनि यहाँनिर चाहिँ उनीहरूले चाहिँ आफ्नो एक तरिकाबाट चेक गर्दो रहेछन् अनि हाम्रो कन्टेनर चाहिँ तपाईँको ऊ त्यहाँनिरबाट लोड हुँदो रहेछ। त्यो जुन गेट छ नि हो त्यहाँनिरबाट चाहिँ लोड हुँदो रहेछ। यहाँ हेर्न सकिन्छ यो लोड गर्ने यहाँनिर ट्रलीहरू छ हैन। यो यहाँनिर चाहिँ हाम्रो कन्टेनर हो रहेछ नि त। त्यो ट्रलीमा के भन्छ त्यसलाई, त्यो प्यालेटहरू हाल्नेवाला हो हैन। अनि यहाँबाट लोड हुन्छ अनि त्यसपछि जाँदो रहेछ। सरी, आइ एम सरी। Can we see more? Many.
Can we see from that? Oh, I was okay. going to show you over here, but I'll show you after. Okay. यो वेयरहाउस चाहिँ मलाई पुरै हेर्न मन लाग्छ के त्यही भएर चाहिँ म अलि When मुभ we have गर्दैछु special requests from customers, he met Adam already. Adam. He has one of his partner Nijab has a lot of special requests with labeling. Labeling, yeah. So what we do normally is that we turn this area into a staging area. खास त वेयरहाउस त बनाउने नै यसरी रहेछ कि सामान धेरै पनि अट्ने हुन त स्पेस धेरै चाहिन्छ जस्तोको लागि यो चाहिँ उसको लागि प्यालेटहरु उठाएर कन्टेनरहरुमा राख्नको लागि Is there a holiday today? Is there a holiday today? Yeah, Columbus Day. Sorry? Columbus Day here. So the banks are closed, schools are not most schools are not on today. So it's Columbus Day. आज चाहिँ छुट्टी रहेछ हैन म छुट्टीको दिन परेको हुनाले चाहिँ यहाँनेर चाहिँ मान्छेहरु चाहिँ आको रहन्छन् Is this for online shopping? No, that's for a customer. Okay. यो प्याकेजिङ र्याप गर्ने भन्ने थियो नि मैले र्याप गर्ने भनेर भनेको थिएँ यो चाहिँ र्याप गर्ने ठाउँ रहेछ के ठ्याक्क यहाँनिर सायद The wrapper there. In the black with the tape that we put on and then it goes on the scale. ओके यहाँबाट र्याप भइसकेपछि चाहिँ यहाँ चाहिँ स्केलमा आउँदो रहेछ कति वेट भन्ने कुरा चाहिँ यहाँबाट थाहा आउँदो रहेछ त्यसपछि त उठाएर यसले लगिहाल्छ यो जति गरे पनि मलाई त यो ठाउँ छोड्नै मन लागिरहेको छैन गजबै राम्रो लागिरहेछ मलाई त Took a while to get here because of the delays, but we finally got enough in. Great. We were waiting for almost 10 months. 39,000 युनिट थियो अरे हैन र यहाँ अझै पनि छ यो पछाडी पनि सबै वेस्ट स्ट्रिमर हुनुपर्छ हैन यो कार्टुनको साइजहरु हेर्दाखेरि चाहिँ These are the limited edition. The 2 pounders. 2 pound. So we got the proteins, we got the chocolate, we got the banana flavor. These are all the limited edition, mostly being sold internationally. So we have them all here because it's easier for them to grab it. मसल इन्फ्युजन्सको चाहिँ यो डेट एक्सपायरी हो है 7/23 रहेछ वाउ एकदमै राम्रो एक्सपायरी भएको प्रोडक्टहरु छ हैन यो पुरै खाली छ नि अहिले ओलिम्पिक स्पेशल भएको रहेछ यहाँनेर धेरै तकडाको स्पेशल त थिएन तर यो कि इन्करेजिङ नै छ के प्रोडक्टको प्राइस पनि एकदम गाह्रो भइरहेको अवस्थामा यति धेरै खाली हुनुको धेरै राम्रो हो के 100% warrior weight, the 5 pound protein, and like I said, all the international. These are this new one, right? The new weight, the 5 pound. 5 pounds. And then you got the international lipo here. Lipo. यो हाम्रो इन्टरनेशनल भर्जनको लिपो 6 कस्तो राम्रो बक्स हो के What is that exactly? The Lipo 6 Intense. That's our European version. European version. It's accepted in Europe. Okay. We use chlorophyll capsules. यो युरोपियन भर्जनको रहेछ हैन यो चाहिँ स्पेशली युरोपको लागि डिजाइन गरेको लिपोसिस प्लस इन्टेन्स भन्ने रहेछ यहाँ मिनिमम यामोक्यू भित्र बसेर गर्ने भने चाहिँ यिनीहरूले हाम्रो देशको लागि पनि लेबलिङ गरिदिन्छ के अरु भन्दा पनि मलाई यो This is the product that didn't pass quality control. So when it came in here, they checked every product. It came damaged, as you can see here. All gets put here. So it gets destroyed or sent back to the manufacturer. So you got proteins there that are dented. We don't. चेक गरेर यो ड्यामेज भएको प्रोडक्टलाई यहाँ छुटाउन डाइन्छ कुचेको प्रोडक्टहरु हो So this didn't pass the quality control, so it gets all put right here. यो सबै ड्यामेज भएको रहेछ हैन फुटेको कुचेको यो सबैलाई चाहिँ फेरि त्यो जहाँबाट बनेको त्यही पठाउँदो रहेछन् के त्यो त सायद मेरो विचारमा क्लेम गर्नलाई होला Can we move into that side, Manny? Can we just check it out? Of course, yeah. Yeah, sure. मलाई त के अरे एकदम धेरै मन पर्छ वेयरहाउस त्यही भएर म त सबै हेर्न खोजिरहेको छु We're using this wall for protein. We have a lot of protein coming in to the end of the year, so this is going to be all our proteins right here. So you have isofit chocolate here, all 5 pounds, 70 servings. This is all isofit. आइसोफिट रहेछ यहाँनिर 70 सर्भिङको एकदम फ्रेस रहेछ 9/24 को एक्सपायर रहेछ बाफरे न्युट्रेक्ससँग काम गर्नुको फाइदा चाहिँ के छ भन्दाखेरि भलै अलिकति महँगो पर्छ तर सामान चाहिँ एकदम फ्रेस एकदमै फ्रेस पाइँदो रहेछ यहाँनिर That's all warrior weight. The
We also have muscle infusion. Muscle infusions. 5 lbs muscle infusions. Our new IsoFit strawberry. IsoFit strawberry. One of our best tasting ones that we've come out with. The strawberry one? Yeah, very good taste. Very good taste. Okay. कस्तो राम्रो छ यार यो स्ट्रबेरीको हैन वाउ यो बोतल पनि हैन यो बोतल पनि एकदमै राम्रो छ के समात्दाखेरि पनि म एकचोटि समातेर हेर्छु है मलाई चाहिँ वाउ यो समातेर हेर्दाखेरि पनि एक लेभलको प्याकेजिङ चाहिँ लास्टै राम्रो हो के समात्दाखेरि पनि एक लेभलको फिलिङ्स आइरहेछ के कस्तो राम्रो के सुपर अरू हेरौँ है यो सायद इन्फ्युजनको चाहिँ 2 lbs हुनुपर्छ होइन नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म पुरा लगेज खाली गरेर आउँछु एकदम बहुत राम्रो छ यार हेर्दैखेरि होइन सायद हामी अफिसतिर जाँदैछौँ होला होइन हेरौँ अब त्यो अफिस पनि कस्तो छ हेरौँ Thank you. Okay. So we're taking out the offices. अघि हामीले वेयर हाउस भिजिट गऱ्यौँ अब चाहिँ अफिसतिर हामी जान्छौँ यो चाहिँ हेडक्वार्टरको मेन अफिस Over there is where we talk about the operations team. So we need documents, the legal documents for registrations, CO certificate of free sales. That's the team over there that's in charge of it. यहाँनिरबाट चाहिँ मैले मेरो डकुमेन्टहरू पाउँछु लिगल टिमहरू रहेछ यहाँनिर होइन हेलो सायद यो सबै चेकलिस्टहरू बनाएर अनि डकुमेन्ट बनाउने रहेछ Some of our girls in the office. A lot of people took today off for the holiday. So they took an extra day, 3-day weekend. This is Samantha, International Logistics. You'll see in the emails when the order gets confirmed. How are you? I'm good. Very good. When the orders get confirmed, she usually comes to us when she steps in and handles the shipping part. We'll help you with the booking fees and stuff like that. That's what she takes over. So That's great. In the email, when she emails you, that's usually at that stage of the order. That is either ready to get picked up the order or working with you with the shipping part. Okay. Nice to Catch you meet later. This is one of our athlete managers. Evers, how are you? Good, good. त्यो उसमा फोटोमा भिडियोमा देखेको मान्छेलाई यहीँ देख्दाखेरि चाहिँ रमाइलो लाग्ने रहेछ कि This is part of the customer service for the US. This is Amazon account. ए एमाजोनको लागि वाउ कस्तो राम्रो है यो चाहिँ राम्रो Website developer and support. So anything for the website Nutrex.com gets handled here. Okay. This is my office. Your office looks very cool. Thank you. Wow, क्या दामी छ यार Marketing team. मार्केटिङ टिम एकदम मार्केटिङ टिमलाई चाहिँ अलिकति कुल इन्भाइरोमेन्ट चाहिन्छ भन्थे हो रहेछ यो हेर्दाखेरि चाहिँ मलाई त्यस्तै फिल भइरहेछ है So we'll go back this way. I'll show you the other side. यो चाहिँ मिटिङ रुम रहेछ अब यहाँ चाहिँ भिजिटरहरू आएर चाहिँ मिटिङ गर्ने ठाउँ होइन कस्तो राम्रो देखेको ल अब चाहिँ यहाँ आयो फाइनल्ली होइन यो ठाउँमा बसेर चाहिँ गेस्टहरूलाई बसालेर मिटिङहरू गर्ने ठाउँ रहेछ मजा आउँछ अब आजको कस्तो हुन्छ मिटिङ होइन पनि हेरौँ र अलिकति अर्डर पनि हालिदिउँ मजा आउँछ How you been? Good? How was your flight? Hey Nepal, this is Manny and the rest of the Nutrex team here coming from Orlando. For our authentic products, make sure you visit our exclusive partner, Bodybuildingstore.